बुद्ध समाचारमा अब रिपोर्ट. आजको रिपोर्टमा पछिल्लो समय लुम्बिनी प्रदेशमा लक्षण सहितका जटिल संक्रमित थपिने क्रम बढेसँगै प्रदेशमा आईसीयू बेड अभाव हुन थालेको छ. आईसीयू बेड थप्न भने सरकारले ढिलो गरेको छ, जसका कारण बिरामीले उपचार नपाएरै मृत्युवरण गर्न बाध्य भएका छन्. यसै सम्बन्धी सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट. जटिल प्रकारका कोरोना संक्रमित बिरामीलाई उपचारको लागि आईसीयू बेडको आवश्यकता पर्दछ. तर संक्रमितको संख्या लुम्बिनी प्रदेशमा बढ्दै जाँदा आईसीयू बेडको भने अभाव छ. यसले गर्दा कोरोना संक्रमित बिरामीले अकालमा ज्यान गुमाएका छन्. लुम्बिनी प्रादेशिक अस्पतालले धागो कारखानामा सञ्चालन गरेको कोरोना विशेष अस्पतालमा आईसीयू बेडको संख्या 16 छ. आईसीयू बेड मिलाइदिनको लागि दैनिक अस्पताललाई दबाव समेत आउने गर्दछ. यस्तो अवस्थामा अस्पतालले बिरामीलाई अन्यत्र नै रिफर गर्दै आएको छ. प्रदेश सरकारले आईसीयू र भेन्टिलेटर थप नगर्ने हो भने अरू धेरैको ज्यान जोखिममा रहेको चिकित्सक बताउँछन्। अब बेडहरूको संख्या त्यही 16 हो, तर जुन आइसियूमा आइसियू बेडको संख्या त्यसबाट चाहिँ अहिले अब बढाउने प्रक्रियामा छौँ, तर बढिसकेको छैन. त्यसकारण अब दबाब चाहिँ व्यापक रूपमा आउँछ अब आइसियू बेड मिलाइदिनुहोस् भनेर. तर अब आइसियू भनेको ठाउँ नै कस्तो हो भने त्यहाँ दबाबले बेड खाली हुँदैन. अब एउटा बेड त्यत्तिकै लगाएर राख्ने ठाउँ, एउटा दुइटा बेड त्यत्तिकै थप्ने भन्ने कुरा हुँदैन. त्यो वेल प्लान्ड हुनुपर्छ. र अब खाली नभएको परिस्थितिमा अर्को दबाबै दबाबले चाहिँ बेडमा लगाएर राखौँ भन्ने परिस्थिति पनि हुँदैन. एउटा बेडमा दुईजना राख्ने परिस्थितिको कुरा पनि भएन. त्यस कारण त्यस्तो बिरामीहरूलाई चाहिँ हामीहरूले अब दुःखका साथ नै भन्नुपर्छ. अब अहिलेसम्म चाहिँ अन्यत्र जान नै सिफारिस गरिरहेको छौँ. हालसम्म प्रदेशका 4 कोभिड विशेष अस्पतालमा जम्मा 34 आइसियू बेड रहेका छन्. प्रदेश सरकारले कोरोना रोकथाम नियन्त्रण र उपचारको लागि भन्दै चालु आर्थिक वर्षमा 1 अर्ब बजेट छुट्याएको थियो. रूपन्देहीका 2 तथा बाँके र दाङका 1-1 गरी 4 अस्पतालमा 34 बेडको आइसियू सञ्चालनमा पनि रहेका छन्। त्यसमध्येमा बुटुलको कोरोना विशेष अस्पतालमा गौतम बुद्ध सामुदायिक मृत्यु अस्पतालले दिएका भेन्टिलेटर र आइसियू बेड हुन्. बुटुलको कोरोना विशेष अस्पतालमा अहिले 16 बेड मात्र आइसियू रहेको छ. भदौ 18 गते प्रदेश सरकारले बुटुलको कोरोना विशेष अस्पतालमा आइसियू बेड 18, एचडी आइसियू भन्दा केही कम सुविधा हुने 20 बेड, आइसोलेसन बेड 36 गरी 74 बेड थप्ने निर्णय गरेको थियो. बुटुलको कोरोना अस्पताल, भैरुवाक भीम अस्पताल, दाङको बेलझुण्डी अस्पताल, बर्दियाको गुलेरिया अस्पतालमा 25-25 एचडी बेड थप्नको लागि प्रदेश सरकारले बल्ल तयारी गरेको छ. यसको लागि सङ्घीय सरकारले यी अस्पताललाई 3,12,00,000 दरले सहयोग गरेको प्रदेश सरकारले जनाएको छ. लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको धाल कार्यक्रममा सञ्चालित हाम्रो जुन कोभिड विशेष अस्पताल छ, त्यसमा 36 बेड जति चाहिँ एचडियु विस्तार गर्ने निर्णय भइसकेको छ. सो अनुसार हामीले बजेट पनि सम्बन्धित अस्पतालमा पठाइसकेका छौँ. त्यहाँ चाहिँ त्यो विस्तार गर्नका लागि त्यो धागो कारखाना उद्योग मन्त्रालय अन्तर्गत भएको हुनाले केही चाहिँ प्राविधिक कठिनाइहरू भयो. त्यहाँ सुरुमा चाहिँ जनक शिक्षाका किताबहरू पनि थिए, त्यो किताबहरू झिकेर खाली गराइसकेको छ. र त्यो प्रक्रिया अगाडि, टेन्डरको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ. त्यसलाई जुन चाहिने सामग्रीहरूको टेन्डर चाहिँ भइसकेको छ. केही चाहिँ ढिलाइ चाहिँ प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, त्यहाँको एकाउन्टेन्ट, प्रशासन लगायतका मान्छे कोभिड पोजिटिभ हुनुको लगातार, त्यस कारण केही ढिलाइ जस्तो भयो. तर सबै प्रक्रिया चाहिँ अगाडि बढेको छ. मलाई लाग्छ कि अब छिटै त्यो स्थापना. अहिलेसम्म लुम्बिनी प्रदेशमा कोरोना संक्रमणबाट 194 जनाको मृत्यु भइसकेको छ. सङ्घीय सरकारले संक्रमितको शुल्क लिएर उपचार गर्ने भने पनि लुम्बिनी प्रदेशले भने लक्षण सहितका बिरामीको उपचार निशुल्क गर्ने बताए पनि बिरामीको उपचारको लागि सहज मानिएको आइसियू बेड थप्नको लागि बेलैमा ध्यान दिन पनि आवश्यकता देखिन्छ. बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल.